आज म तपाईलाई बीएड फर्स्ट इयर को यो कम्पलसरी सब्जेक्ट अनिवार्य नेपाली को आज म तपाईलाई यो व्याकरण खंड को यो सोलुसन शेयर गर्न गइरहेको छु। यो चाहिँ युनिट 4 एकाई 4 रहेको छ। यसको चाहिँ म तपाईलाई चाहिँ क्वेशन आन्सरहरु शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ एकाई 4 मा चाहिँ संकथन अथवा पाठ को संरचना रहेको छ। यो चाहिँ एकदम बिल्कुल नया एकाई रहेको छ, संकथन अथवा पाठ को संरचना। यसको बारेमा चाहिँ म तपाईलाई चाहिँ सिलेबस देखाउन चाहन्छु एकचोटी। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाई 4 मा चाहिँ संकथन अथवा पाठ को संरचना, जसबाट चाहिँ 5 नम्बर को तपाईलाई चाहिँ क्वेशन सोधिने छ। र यहाँ चाहिँ शब्दहरुका व्याकरणिक र कोशीय समशक्ति पहिलाउनुस् भनेर तपाईलाई सोध्छ हैन, अथवा अन्तर्वाक्यात्मक अर्थविन्ती पत्ता लगाउन भनेर तपाईलाई सोध्न सक्छ। यो सोध्ने क्वेशन सोध्ने चाहिँ अनि त्यसैगरी यसमा चाहिँ यो एकाई 4 मा चाहिँ संकथन अथवा पाठ को संरचना में चाहिँ दुईटा कुरा चाहिँ पर्दछ। एउटा चाहिँ व्याकरणिक समशक्ति र अर्को कोशीय समशक्ति। यो दुईटा कुरा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। र यसमा चाहिँ म तपाईहरुलाई यो चाहिँ एग्जाम मा सोधेका क्वेशनहरु चाहिँ म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। म चाहिँ तपाईलाई चाहिँ यसको बारेमा चाहिँ यो भनिरहेको छैन कि यो भनिरहेको छैन, मैले तपाईलाई चाहिँ तपाईले चाहिँ बुझेको हुनुहुन्छ त्यो चाहिँ तपाईले चाहिँ पढिसक्नु होला, अथवा पढ्नु भएको छैन भने तपाईले चाहिँ आफ्नो टेक्स्ट बुक मा तपाईले चाहिँ पत्ता लाउन त्यहाँ खोजेर तपाईले चाहिँ पढ्न सक्नुहुन्छ यो संकथन पाठ को संरचना को बारे में। र यहाँ चाहिँ एग्जाम मा सोधिएका क्वेशन आन्सरहरु चाहिँ मैले तपाईलाई चाहिँ शेयर गर्नेछु। यो तपाईलाई चाहिँ अलि गाह्रो लाग्न सक्छ, तर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि मैले चाहिँ सुरुमा चाहिँ तपाईलाई चाहिँ के भन्छु भने तपाईले चाहिँ यो सुरुमा चाहिँ पढ्नुस्, एकदम ध्यान दिएर तपाईले यो क्वेशन आन्सर तपाईले चाहिँ पढ्नुस्। त्यसपछि तपाईले चाहिँ आफै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ नि र म तपाईलाई चाहिँ एउटा यहाँ पढेर म तपाईलाई सुनाउने छु। तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरुले अनुच्छेद भित्रको संरचनामा के कस्तो व्याकरणिक समशक्ति, त्यो दुईटा रहेको छ, त्यो अघि मैले तपाईलाई सिलेबसमा देखाएको थिए, सम्बन्ध निर्देशन गरेका छन्, स्पष्ट पार्नुहोस् भनेर भनेको छ। यहाँ नि र यहाँ चाहिँ क्वेशन चाहिँ यस्तो रहेको छ, दशैंको बिदामा पारेर साथीहरु घुम्न जाने योजना बनाए, उनीहरुले एक हप्ता को कार्यक्रम तय गरेका थिए, त्यसैले उनीहरुले नेपाल भित्रै भ्रमण गर्ने निर्णय गरे, यसले यसो गर्दा उनीहरुको खर्च पनि कटौती भयो, यसले स्वदेशी पर्यटनलाई पनि सहयोग पुग्यो। यो चाहिँ क्वेशन चाहिँ यस्तो रहेको छ। अब यहाँ नि जुन यो अन्डरलाइन गरेको छ, साथीहरु उनीहरुले त्यसैले अनि यसो गर्दा यसले भन्ने यो अन्डरलाइन गरेको यो शब्दहरु छ, यो शब्दले चाहिँ कस्तो सम्बन्ध चाहिँ निर्देशन गरेको, कस्तो चाहिँ सम्बन्ध रहेको छ, यो वाक्यहरु सँग कस्तो सम्बन्ध रहेको छ, के भन्न खोजेको छ भनेर चाहिँ भन्न खोजेको चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ यहाँ नि र लेख्नु पर्ने छ। र यहाँ नि चाहिँ आन्सरमा चाहिँ यसरी लेखेको छ, तपाईले पनि यसरी लेख्नु पर्ने हुन्छ। माथिको अनुच्छेदको पहिलो वाक्यमा जुन यो पहिलो वाक्यमा छ, दशैंको बिदा पारेर साथीहरु घुम्न जाने योजना बनाए भने छ, यो पहिलो वाक्यमा आएको साथीहरु पदले कर्ताको काम गरेको छ, जुन यो मेन चाहिँ यो चाहिँ यो साथीहरु भन्ने छ, यो चाहिँ यसले चाहिँ कर्ताको काम गरेको छ भनेर। दोस्रो वाक्यमा आएको उनीहरु पनि कर्ताकै रूपमा प्रयोग भएको छ, यो पनि यो मेन्स यो चाहिँ यो कर्ताको रूपमा मेन रोल भने भनौं न हैन, यो चाहिँ उनीहरुले मेन सुरुमै यो छ, त्यो कारणले गर्दा कर्ताको रूपमा प्रयोग भएको छ। र यी दुवै पदको क्रियापदसँग लिंग पुरुष र वचन को आधारमा संगतिपूर्ण सम्बन्ध देखिन्छ। यो साथीहरुबाट सुरु भएको छ, यो उनीहरुबाट सुरु भएको छ, अब यसैबाट चाहिँ यो अन्तिम सम्म चाहिँ यो वाक्य चाहिँ यो वाक्यहरु चाहिँ निर्माण भएको छ भनेर, जसमा चाहिँ लिंग पुरुष र वचन र साथीहरु भनिने तीनटै कुराहरु चाहिँ यसमा पर्ने भयो, लिंग पनि पर्ने भयो, पुरुष पनि पर्ने भयो, वचन पनि इनामा
पढ्ने भयो, एकवचन बहुवचन कुराहरू यसमा पढ्ने भयो। आधारमा सङ्गतिपूर्ण सम्बन्ध देखिन्छ भनेर भन्नुपर्ने भयो। अनि त्यसै गरी उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो। यो दोस्रो वाक्यमा चाहिँ यो उनीहरू भन्ने चाहिँ उनीहरू भन्नाले चाहिँ यो साथीहरू साथीहरू भन्ने जुन नामको सट्टामा प्रयोग हुने यो चाहिँ सर्वनाम रहेको छ। यो पदको सट्टामा प्रयोग भएको सर्वनाम हो, होइन? यो जुन उनीहरू पद चाहिँ यो साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो भनेर चाहिँ यो दोस्रो वाक्यलाई चाहिँ हामीले यो यो अन्डरलाइन गरेकोलाई चाहिँ भन्न सकियो। त्यसै गरी तेस्रो र यो तेस्रो र चौथो वाक्यमा चाहिँ तेस्रो र चौथो वाक्यमा पनि उनीहरू, यसमा पनि यो उनीहरू प्रयोग भएको छ, होइन? त्यसैले यो उनीहरूले भनेर त्यसैले उनीहरूले भनेर यहाँ भनेको छ। उनीहरू सर्वनाम प्रयोग भएकोले यसले अनुच्छेदभित्र सर्वनामिक शक्तिहरू समशक्ति सम्बन्ध स्थापित गरेको छ भनेर चाहिँ रहेको छ। यो चाहिँ यो सबै ठाउँमा चाहिँ प्रायः जस्तो उनीहरू भनेको भएको कारणले चाहिँ उनीहरू भनेको नामको सट्टामा प्रयोग भएको, जुन चाहिँ साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम, यो चाहिँ सर्वनामिक समशक्ति सम्बन्ध स्थापित गरेको छ। अब यो चाहिँ समशक्तिको चाहिँ कुन कुन समशक्तिहरू हुन्छन् भनेर चाहिँ तपाईँले चाहिँ पढ्नु होला, जसमा चाहिँ सर्वनामिक समशक्ति पनि पर्दछ जुन सर्वनामको प्रयोग भएको। र तेस्रो वाक्यमा रहेको त्यसैले पदले चाहिँ, जुन यो त्यसैले रहेको छ, त्यसैले पदले चाहिँ अघिल्ला दुई वाक्यको परिणामलाई बुझाएको छ। यो त्यसैले भन्दाखेरि चाहिँ यो दुईवटा वाक्यहरू जुन रहेको छ, यो कारणपछि यो काम गरेपछि त्यसैले भनेर चाहिँ यो दुईवटा वाक्यलाई चाहिँ यो जोडिएको छ भनेर यहाँनिर अघिल्ला दुई वाक्यको परिणामलाई चाहिँ बुझाएको हुनाले यसले परिणाम वाचककर्ताको कार्य गरेको छ भनेर भन्नुपर्ने भयो तपाईँहरूले। त्यसै गरी यसो गर्दा पदावलीले, जुन यसो गर्दा यहाँनिर रहेको छ, यसो गर्दा पदावलीले अघिल्लो कथनको आधार र परिणामलाई प्रतिस्थापन गरेको देखिन्छ। अब यसो गर्दा भने चाहिँ अब यो कामहरू जुन हामी यो गऱ्यो, घुम्ने काम भयो, होइन, त्यसपछि यो योजना बनाउने काम भयो, अनि यो काम यो जुन भयो यो कारणहरू चाहिँ को कारणले गर्दाखेरि चाहिँ यसो गर्दा पदावलीले अघिल्लो कथनको आधार र परिणामलाई प्रतिस्थापन, त्यो जुन दुईवटा कामहरू जुन भएको थियो अघिल्लो कामहरू, त्यो कारणलाई चाहिँ यसले प्रतिस्थापन गरेको देखिन्छ। यसले पद उनीहरूले नेपालभित्रै भ्रमण गर्नु, जुन यसले भन्दा चाहिँ यो माथिको जुन यहाँ तपाईँले चाहिँ यसलाई चाहिँ एकदम तपाईँले चाहिँ ध्यान दिएर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यसले भन्नाले चाहिँ यो नेपालभित्रै भ्रमण गर्नु गर्ने काम, होइन, यो नेपालभित्रै भ्रमण गर्ने कामले चाहिँ अथवा यसले स्वदेशी पर्यटनलाई पनि सहयोग पुग्यो भने कसले सहयोग पुग्यो त, नेपालभित्रै भ्रमण गर्ने जुन काम रहेको छ त्यसले चाहिँ भनेर चाहिँ यहाँनिर बुझ्न सकिन्छ। यसले पद उनीहरू नेपालभित्रै भ्रमण गर्नु सट्टामा प्रयोग भई अघिल्ला वाक्यहरूमा प्रस्तुत भनाइहरूको परिणामको निर्देशन गरेको देखिन्छ। यसरी रेखाङ्कित पद तथा पदावलीले अनुच्छेदलाई व्याकरणिक हिसाबले समशक्त बनाएको देखिन्छ भनेर चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। खासमा चाहिँ यो जुन अन्डरलाइन गरेको छ, यो अन्डरलाइन गरेको यो शब्दहरूले चाहिँ के कुराहरू चाहिँ जनाउँदछ भनेर चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुहोस्, सुरुमा तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले चाहिँ पढ्नुहोस्, अनि त्यसपछि तपाईँले चाहिँ त्यसको प्र्याक्टिस तपाईँले गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दुई नम्बरमा चाहिँ तलको अनुच्छेदका इच्छा र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय समशक्ति सिर्जना गरेका छन् स्पष्ट पार्नुहोस् भनेर भनेको छ। तपाईँले चाहिँ यो पढ्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, अनि त्यसपछि तपाईँले पढ्नुहोस्, त्यसपछि तपाईँले यो पनि तपाईँले चाहिँ पढ्नुहोस्। त्यसपछि यो पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ।
तपाईले पढ्नुस् त्यसपछि अनि आफै त्यो माथि क्वेशन पढेर आन्सर नहेरिकन तपाईले चाहिँ प्र्याक्टिस गर्नुस् त्यसैगरी अर्को यहाँनिर चाहिँ रहेको छ तल दिएको अनुच्छेदमा रेखाङ्कित शब्दहरूले अनुच्छेदभित्रको संरचनामा के कस्तो व्याकरणिक समशक्ति सम्बन्ध निर्देशन गरेका छन् स्पष्ट पार्नुहोस् भनेर भनेको छ तपाईँले चाहिँ यो पढ्नुहोस् यहाँदेखि तपाईँले चाहिँ यो यहाँसम्म पढ्नुहोस् त्यसपछि यो एन्सर पनि तपाईँले चाहिँ पढ्नुहोस् भिडियोलाई पज गरेर त्यसै गरी यो बाँकी रहेको पनि तपाईँले चाहिँ पढ्नुहोस् त्यसपछि यो तपाईँले चाहिँ पढिसकेपछि अनि त्यसपछि तपाईँले नहेरिकन तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् यो एन्सर नहेरिकन तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् त्यसै गरी यहाँनिर चाहिँ अर्को रहेको छ तलको चार नम्बरमा तलको अनुच्छेदमा रेखाङ्कित पदहरूले कसरी कोशीय समशक्ति सिर्जना गरेका छन् स्पष्ट पार्नुहोस् भनेर यहाँ दिएको छ तपाईँले त्यसलाई चाहिँ पढ्नुहोस् यो पाँच नम्बरको हो तपाईँले चाहिँ पाँच नम्बरको भनेर तपाईँले यसलाई चाहिँ नछोड्नुहोस् मतलब वास्ता गर्न नछोड्नुहोस् तपाईँले चाहिँ यसलाई चाहिँ पढ्नुहोस् सुरुदेखि तपाईँले चाहिँ पढ्नुहोस् तपाईँले चाहिँ कोसिस गर्नुहोस् केही सिक्नको निम्ति यो चाहिँ पाठको संरचना अथवा यसबाट तपाईँलाई चाहिँ के तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ भने त्यहाँभित्रको कुराहरूले चाहिँ यो वाक्यहरूभित्र भएको सम्बन्ध चाहिँ वाक्यमा चाहिँ सम्बन्ध चाहिँ कस्तो हुन्छ होइन त्यसपछि कस्तो रहेको छ भित्रको निचोड चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ अनि त्यसै गरी तपाईँले चाहिँ यो यसको एन्सर गर्दै गर्ने क्रममा चाहिँ एन्सर तपाईँले चाहिँ लेख्दै गर्ने क्रममा चाहिँ जुन यो त्यस्तो होइन त्यसै गरी अरू पनि त्यस्तै अनि त्यस अघि जुन सर्वनामको कुरा रहेको छ कुन चाहिँ नामको सट्टामा प्रयोग भएको यस्तो सम्बन्धहरू चाहिँ यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ भित्रको मेन संरचना चाहिँ तपाईँले चाहिँ बुझ्नुहुनेछ कुनै पनि यो अनुच्छेदहरूको चाहिँ निचोड तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ यो चाहिँ त्यस्तो खालको चाहिँ यो एकाइ रहेको छ त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् बुझ्नको निम्ति तपाईँले सिक्नको निम्ति पनि तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् तपाईँले चाहिँ यहाँदेखि यहाँसम्म भिडियोलाई पज गरेर तपाईँले चाहिँ पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यसपछि तपाईँले पढिसकेपछि फेरि तपाईँले नहेरिकन तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसै गरी अर्को यहाँ रहेको छ पाँच नम्बरमा तलदेखि बुधासारको विस्तार गरी समशक्तियुक्त अनुच्छेद रचना गर्नुहोस् भनेर भनेको छ यो तपाईँले चाहिँ पढ्नुहोस् अनि त्यसपछि यो तपाईँले यहाँसम्म पढ्नुहोस् त्यसपछि यसको एन्सर यहाँनिर रहेको छ यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले यो प्र्याक्टिसको निम्ति तपाईँले माथि क्वेसन सार्नुहोस् क्वेसन कपी गर्नुहोस् त्यसपछि त्यसको एन्सर तपाईँले चाहिँ आफ्नै तरिकाले अथवा यहाँ पढिसकेपछि बुझेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै मैले तपाईँलाई चाहिँ यति नै गरेँ तपाईँले चाहिँ टेक्स्ट बुकमा आफ्नो बुकहरू छ भने तपाईँसँग चाहिँ त्यसमा पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ त्यसमा व्याख्या पनि गरिएको छ त्यसमा तपाईँले चाहिँ एक्जाम्पलहरू पनि हेर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ अझ बुझेर तपाईँले चाहिँ यसलाई फेरि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै आउने समयमा अरू बाँकी रहेको कुराहरूलाई पनि म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला